हेलो साथीहरु, आजको यो सेसनमा म मेरो फोर्थ पार्ट मोनेटरी पोलिसीको फोर्थ पार्ट चाहिँ म कन्टिन्यू गर्न गइरहेको छु। मैले अगाडिको तीनटा भिडियो मोनेटरी पोलिसीको बारेमा चाहिँ हालिसके, जुन चाहिँ यो आई बटनमा पनि म कनेक्ट गर्दैछु हैन, यसमा हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ म इन्ट्रेस्ट रेट कोरिडोरको बारेमा केही बताउन गइरहेको छु। होपफुली तपाईले रिपो रेट र रिभर्स रिपोको बारेमा बुझ्नुभयो होला लास्ट भिडियोमा हैन। यो बुझ्नलाई चाहिँ हामी रिपो रेट र रिभर्स रिपो रेट पनि बुझ्न जरुरी छ है त। इन्ट्रेस्ट रेट कोरिडोर कहाँ चाहिँ तपाईलाई हाम्रो पिक्चर क्लियर हुन्छ के त्यो बुझेपछि है त। अब रिपो रेटलाई हामी के भन्छ, जस्तै कमर्सियल बैंकले पैसा चाहिरहेछ, उसलाई मार्केटमा फाल्नु छ पैसा र पैसाको उसलाई अभाव छ भनेपछि उले बैंक सेन्ट्रल बैंकसँग लोन लिन सक्छ, बोरो गर्न सक्छ र सेन्ट्रल बैंकले लेन्ड गर्छ। तर कुन रेटमा लेन्ड गर्छ त भन्दा रिपो रेटमा लेन्ड गर्छ है त राष्ट्र बैंकले। यो कुरा तर उसलाई एडिशनल फन्ड चाहिँ यो बेनिफिटहरु बाहेक, यो फ्यासिलिटीहरु बाहेक पनि उलाई लिक्विडिटी क्रन्चले गर्दाखेरि, पैसाको जरुरतले गर्दाखेरि कमर्सियल बैंकहरुलाई पैसा चाहियो रे भन्दाखेरि चाहिँ त्यो सिचुएसनमा कमर्सियल बैंकहरुलाई अब के हुन सक्छ त भन्दाखेरि यो त्यो केसमा चाहिँ एडिशनल बेनिफिट चाहिँ इन्ट्रेस्ट रेट कोरिडोरको माध्यमबाट चाहिँ यो इन्ट्रेस्ट रेट लाएर चाहिँ इन्ट्रेस्ट रेट कोरिडोर चाहिँ सेट गरे हुन्छ कमर्सियल बैंकले। र एडिशनल बेनिफिट रिपो रेटको फ्यासिलिटी लिइसकेपछिको एडिशनल फ्यासिलिटी अझै चाहिन्छ भने यो कोरिडोरको यो मेकानिजमको थ्रुबाट इन्ट्रेस्ट रेट तय गरेर चाहिँ लोन लिन सकिन्छ। यो पनि एउटा कन्ट्रोल मेकानिजमै हो हैन। अब यो इन्ट्रेस्ट रेट भित्रको कोरिडोर एउटा के हुन्छ त, एउटा अप्पर लिमिट राख्दै आउँछ, एउटा लोवर लिमिट राख्दै आउँछ। लोवर लिमिट चाहिँ बैंकले आफ्नो पैसा सरप्लस पैसा डिपोजिट गर्ने र उले डिपोजिटको रेन्ट लिने हो, इन्ट्रेस्ट रेट लिने हो। डिपोजिटको रेटले इन्ट्रेस्ट रेट डिपोजिट गर्यो भने राष्ट्र वाणिज्य बैंकमा उले पैसा डिपोजिट गर्यो भने डिपोजिट इन्ट्रेस्ट रेट डिपोजिटको इन्ट्रेस्ट रेट कति छ त्यतिबेला त्यही नै लोवर लिमिट हुन्छ यो इन्ट्रेस्ट रेटको। अब उले हाई गर्नु पर्यो रे भनेपछि बोरो गर्यो रे। बोरो गर्ने बित्तिकै के हो त, यो बोरो गर्ने बित्तिकै के हो, रिपो रेट पछिको एडिशनल बेनिफिट भएपछि त रिपो रेट भन्दा पक्कै बढी हुन्छ के, रिपो रेट भन्दा पक्कै बढी इन्ट्रेस्ट रेट हुन्छ। अब कति बढी रेट इन्ट्रेस्ट राख्नुपर्छ त्यो रेन्जलाई चाहिँ हामी के भन्छौं त, इन्ट्रेस्ट रेट कोरिडोर है त। यो हामी बुझ्नु पर्छ मेन कुरा। ल अब यो स्लाइडमा हेरौँ हैन। पहिला इन्ट्रेस्ट रेट कोरिडोरको हल्का डेफिनेसन बुझ्यो। यसले के गर्छ त भन्दाखेरि एउटा सिस्टम हो हैन। यो सिस्टममा चाहिँ के गर्छ, यो सिस्टमले गाइड गर्छ चाहिँ मार्केट इन्ट्रेस्ट रेट हैन, सबै पछि यो जुन रिपो रेट कमर्सियल बैंक रिपो रेटमा लोन लिइसकेपछि अझै उलाई पैसा चाहिएको छ भने मार्केटको इन्ट्रेस्ट रेट कति हुनुपर्छ त भनेर एउटा मार्केट इन्ट्रेस्ट रेटलाई चाहिँ गाइड गर्छ के, यसले गाइड गर्छ टुवर्ड्स पोलिसी रेट भनेपछि रिपो रेट। पोलिसी रेट भनेको रिपो रेट है, सेन्ट्रल बैंकको रेट भनेको पोलिसी रेट भन्छ र त्यसलाई रिपो रेट भन्छ है। हामीले जुन पार्ट 3 को भिडियोमा बुझिसकेका छौं है त हो। अब यो सेन्ट्रल बैंकको टार्गेट पोलिसी रेट को सँगसँगै लान खोज्छ, सँगसँगै हुनुपर्छ भन्ने एउटा कन्सेप्टमा जान्छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सर्ट टर्म इन्ट्रेस्ट रेट स्टेबल हुन यसले एकदम जरुरी भाइटल रोल खेल्छ कि स्टेबल हुन हैन। अब त्यो फर्दर हामी अगाडि दिन्छौं स्टेबल किन हुनुपर्छ भनेर है त। अब अर्को के छ भन्दा यो एउटा रेट हो। इन्ट्रेस्ट रेट कोरिडोर इज अ कन्सिस्ट अफ अ रेट एट विच सेन्ट्रल बैंक नेपाल राष्ट्र बैंकले लेन्ड गर्छ टु कमर्सियल बैंकलाई। ओभरनाइट लेन्डिङ रेट हो। ओभरनाइट तुरुन्तै पैसा चाहियो रे, फाइनान्शियल क्रन्च भरे पैसा चाहियो रे, कमर्सियल बैंकहरुलाई पैसा चाहियो हैन। मार्केटमा त कसले पैसा छोड्ने हो, अन्त कमर्सियल बैंकले छोड्ने हो नि त, मार्केटमा डिस्प्याच गर्ने हो नि त। सर्कुलेसन अफ मनी कसले गर्छ त भन्दाखेरि कमर्सियल बैंक उनीहरुसँग पैसा छैन भनेपछि र उले रिपो रेटमा पनि लोन लिइसकेको छ भनेपछि एडिशनल बेनिफिट चाहियो भनेपछि उले ओभरनाइट बेसिसमा तुरुन्तै लोन पाउँछ यो मेकानिजमबाट इन्ट्रेस्ट रेट कोरिडोरको, जसमा चाहिँ इन्ट्रेस्ट रेट यो लाग्छ भनेपछि ओभरनाइट लेन्डिङ रेट भन्छ है त। लेन्ड गरे बोरो गरे कमर्सियल बैंकले सेन्ट्रल बैंकसँग बोरो गर्यो भने ओभरनाइट लेन्डिङ रेटले इन्ट्रेस्ट लाग्छ र उले डिपोजिट गर्यो भने उसँग एक्सेस डिपोजिट छ हैन, उलाई यति मोबिलाइज गरे भने छ, मोबिलाइज गरेन उसँग सरप्लस पाउँछ भने पनि डिपोजिट रेटबाट लिन्छ है त। अब द लेन्डिङ रेट विल बी अबभ द पोलिसी रेट। अब यो लेन्डिङ रेट जुन छ नि, जुन बोरो सेन्ट्रल बैंकले पैसा दिन्छ र जो के रे सेन्ट्रल बैंकले बोरो लेन्ड गर्छ नि, सेन्ट्रल बैंकले लेन्ड गर्छ मतलब कमर्सियल बैंकले बोरो गर्छ है त। बोरो गर्दाखेरि यो रेट लेन्डिङ रेट पोलिसी रेट भन्दा माथि हुन्छ। किन भन्नुस् त, उले त कमर्सियल बैंकले त आफ्नो रिपो रेटको फ्यासिलिटी उठाइसकेछ नि त, त्यो भन्दा बढीको एडिशनल फन्ड चाहियो कि उलाई
लिक्विडिटी भएर लिक्विडिटीको निड भएर पैसा चाहियो सेन्ट्रल ब्याङ्कसँग माग्यो भने अब त्यो पक्कै त सेन्ट्रल के अरे पोलिसी रेट भन्दा प्लसै हुन्छ कि त्यो रेट बढी नै हुन्छ कि त्यही भएर यसलाई के हो एबोभ द पोलिसी रेट भनेको रेपो रेट एन्ड द डिपोजिट रेट विल बी बिलो द रिपो रेट यो एउटा मेकानिजम हो भनेपछि इन्ट्रेस्ट रेट कोरिडोर के हो त भन्दाखेरि एउटा विथ हो वाइड हो ग्याप हो के अरे लेन्डिङ रेट र डिपोजिट रेटको ग्याप हो जो चाहिँ विथिन कसको रेन्जमा हुन्छ त पोलिसी रेटको रेन्जमा हुन्छ भनेपछि अब यो चार्टले तपाईँले राम्रोसँग बुझ्नुहुन्छ इन्ट्रेस्ट रेट चाहिँ यो मनी मार्केट इन्ट्रेस्ट रेट यो जुन मनी मार्केट इन्ट्रेस्ट रेट छ नि यो चाहिँ मेरो एक्चुअलमा बजारमा एप्लिकेबल रेट हो होइन यो कति हुनुपर्छ त यो हुनु चाहिँ कति पर्छ त भनेर यो चाहिँ हाम्रो पोलिसी रेट मनी मार्केट रेट चाहिँ जुन भनेको एक्चुअली बजारमा हुनुपर्ने मनी मार्केट रेट हुनुपर्ने कति हो त यो रेन्जको भित्र हुनुपर्ने हो कि रिपो रेट पछिको कन्ट्रोलहरू जति पनि छन् कुन दायरामा हुनुपर्छ भन्ने एउटा सेट गरेछ के रिपो रेट पछि रिपो रेट त तय गरेछ हैन रिपो रेट त तय गरेछ त्यसपछिको पनि पैसा चाहियो रे त्यसको लागि चाहिँ इन्ट्रेस्ट रेट कति हुनुपर्छ भन्दाखेरि चाहिँ यो इन्ट्रेस्ट रेट कोरिडोर सेट गरेछ यो भित्र हुनु पर्यो अब यो कसरी सेट गर्छ त्यो त इकोनोमी के अरे स्टडी गर्ने मान्छेले मात्रै थाहा हुन्छ कति हुनुपर्छ के हुनुपर्छ तर यो भनेको के हो त फर्दर फन्ड चाहियो भने एडिसनल बेनिफिट चाहियो भने रिपो रेट पछिको रिपो रेटले जति दिइरहेछ नि त्योभन्दा एडिसनल फन्ड चाहिँ यो भित्र हुनु पर्यो र त्यो मार्केट मनी मार्केट चाहिँ पोलिसी रेटको गाइड हुनु पर्यो गाइडिङ गर्नु पर्यो कि त्यो यो आइआरसीले चाहिँ इन्ट्रेस्ट रेट कोरिडोरले चाहिँ गाइड गर्छ कि पोलिसी रेटको नजिकै हुनु पर्यो है त यो चार्टले चाहिँ हामी यो बुझ्नु पर्यो भनेपछि पोलिसी त्यो मनी मार्केटको इन्ट्रेस्ट रेटलाई गाइड गर्छ पोलिसी टुवार्ड द पोलिसी रेट भनेको छ नि हो यो रेन्ज भनेको यो रेन्ज तय गरेर यो भित्र चाहिँ हुनुपर्छ तब भने मात्रै सर्कुलेसनमा के अरे इन्भाइरोमेन्टमा पैसा बढी छोड्ने या कम छोड्नेको पनि फ्याक्टर हो यो एउटा हैन यो पनि एउटा फ्याक्टर हुन्छ के अरे बजारमा पैसा बढी छोड्ने हो या कम छोड्ने हो हैन सेन्ट्रल ब्याङ्कको भ्यू अनुसार है त अब यो कोरिडोर भनेको चाहिँ वाइड धेरै वाइड टु वाइड भनेको धेरै फराकिलो र टु न्यारो कम न्यारो यो धेरै वाइड भयो भने के हुन्छ र कम न्यारो भयो भने धेरै न्यारो भयो भने के हुन्छ त भन्दाखेरि धेरै वाइड भयो भने कुड प्रोभाइड द स्कोप फर भोलाटिलिटी इन द सर्ट टर्म रेट भनेपछि ग्याप धेरै भयो भने के हुन्छ त ग्याप धेरै भयो भने अब एउटा इक्जाम्पल आजै कालीमाटीमा तरकारी आलु 50 मा बेचिरा होला रे हैन बल्कोमा त्यही 100 मा बेचिरा छ रे हैन अनि तपाईं जानु चावलको तरकारी बजारमा त्यही चीज 150 मा बेचिरा छ रे के भनेपछि यो भोलाटाइल भएन हो यस्तो ठीक हो त मार्केट त्यो यसरी डिफरेन्ट हुनु भनेको ठीक हो त होइन नि धेरै वाइड भयो भने यो हुन्छ रे के एउटामा लोन लिनु गयो 5% अर्कोमा लोन लिनु गयो 10% अर्कोमा 15% यो भोलाटाइल हुन्छ रे के एउटा लिमिट सकिसकेपछि मैले 10 वटा ठाउँमा पैसा लिइसके 10 वटा ठाउँमा मलाई 50 हजारको लिमिट थियो रे मैले त्यहाँ लिइसके त्यहाँ 6% रिपो रेटले लोन दिइराको थियो अब मलाई अरु पैसा चाहियो हैन अब कसैले 5 मा दिइरा हुन्छ कसैले 10 मा दिइरा हुन्छ कसैले 15 मा दिइरा हुन्छ त्यो डिफरेन्ट छ तर त्यसलाई नै कन्ट्रोल गर्नलाई चाहिँ यो कोरिडोर चाहिँ मेन्टेन गरे हो अब यो कोरिडोर वाइड भयो भने के हुन्छ भोलाटाइल हुन्छ के छरपष्ट हुन्छ हैन अब अरूले अब पोलिसी रेट 6% छ रे मानौ 10% लाग्यो अब तर अर्को मान्छेले अर्को व्यक्तिले चाहिँ त्यही 8% मा लोन दिइराछ रे भनेपछि अर्को मान्छेले त्यो अरूमा लोन दिइराछ बढीमा त्यो भन्छ भोलाटाइल हुन्छ यो के रे हाम्रो फाइनान्शियल मार्केट डेभलप हुँदैन भनेपछि इफेक्ट गर्छ मार्केट डेभलपमेन्टमा इफेक्ट गर्छ के अनि ट्रान्समिसन अफ पोलिसी सिग्नल ट्रान्समिसन यो पोलिसी सिग्नलमा पनि ट्रान्समिसन गरेर इफेक्ट गर्छ रे के पोलिसी सिग्नलहरुमा पनि इफेक्ट गर्छ अब न्यारो भयो भने के हुन्छ कुड इन्क्रिज द रिलायन्स अफ ब्याङ्क अन सेन्ट्रल ब्याङ्क हुन्छ यो धेरै पनि न्यारो भयो रे के भनेपछि कमर्सियल ब्याङ्कहरु चाहिँ डिपेन्डेन्ट हुन्छ कोमा चाहिँ सेन्ट्रल ब्याङ्कमा नभए भने दिइहाल्छ नि 6% रिपो रेट छ अब न्यारो भयो भने के हुन्छ अलि 0.5 6.5 त बढी हुन्छ तर सेन्ट्रल ब्याङ्कले दिइहाल्छ भने कमर्सियल ब्याङ्कको सोच हुन सक्छ भने रिलायन्स अन ब्याङ्क अन सेन्ट्रल ब्याङ्क एन्ड होल्ड ब्याक द ग्रोथ अफ द मनी मार्केट अनि अब त्यो भएपछि उले सबै सेन्ट्रल ब्याङ्कले टेक केयर गर्यो भने त फाइनान्शियल मार्केट ग्रो नै हुने ग्रो हुनुपर्छ
ठिक्ककोमा भनेपछि 7.5 8.5 त्यस्तो हुनुपर्छ कि भोलाटाइल हुनु भएन कि भोलाटाइल भनेको छरपष्ट हुनु भएन कि भनेपछि यो कोरिडोर चाहिँ बेस्ट कोरिडोर कति ग्याप हुनुपर्छ त्यो एकदम ठ्याक्कै एनालाइसिस मार्केट एनालाइसिस गरेर गर्नुपर्छ भन्न खोजेको है त यो अब यो वाइड डिटरमाइन गर्नलाई हैन की प्रिन्सिपल इन डिटरमाइनिङ द विड्थ अफ द कोरिडोर भनेको यो ग्याप कतिकै हुनुपर्छ कति चाहिँ हुनुपर्छ भनेपछि टु वाइड पनि हुनु भएन टु न्यारो पनि हुनु भएन दुईजना हुनुपर्छ नि त भनेपछि कति ग्याप हुनुपर्छ त कति ग्याप हुनुपर्छ भन्दाखेरि इज टु स्टेबलाइज द सर्ट टर्म मनी त्यो ग्याप यति फिक्स गर्नुपर्छ कि जसको कारणले चाहिँ सर्ट टर्म इन्ट्रेस्ट रेट चाहिँ स्टेबल होस् जस्तो मैले एक वर्षको यो भनेको मनी मार्केटको कुरा गरेँ मनी मार्केट भनेको त्यो हो जसमा चाहिँ हामी एक वर्ष र त्योभन्दा भित्रको लोन लिन्छौँ कमको ड्युरेसनको लोन लिन्छौँ त्यसलाई के भन्छ मनी मार्केट है त हो त्यो सर्ट टर्म इन्ट्रेस्ट स्टेबलाइज हुनु पर्यो अरे हैन वाइल फेसिलिटेटिङ अब यो सर्ट टर्म स्टेबल पनि होस् मनी सर्ट टर्म इन्ट्रेस्ट रेट स्टेबल पनि होस् साथसाथै फेसिलिटेट के गर्नु पर्यो त डेभलपमेन्ट अफ मनी मार्केट जुन छ नि मनी मार्केट भनेको के हो त लोन लिने सर्ट टर्म लोन लिने जस्तो एक वर्षभित्रको लोन लिनेहरू पनि त्यो पनि फेसिलिटेट हुनु पर्यो हैन सर्ट टर्म लोन पनि सो द्याट द रिलायन्स अफ ब्याङ्क अन सेन्ट्रल ब्याङ्क फेसिलिटिज कम डाउन ओभर टाइम भनेपछि मनी मार्केट डेभलप भयो भने कमर्सियल ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कमै आउनु परेन नि त लोन लाग्न रिलायन्स कम हुन्छ कि आफैमा इन्डिपेन्डेन्ट बन्यो आफैमा कमर्सियल ब्याङ्कमै मनी मार्केटको लोन लिन सक्यो भने इन्ट्रेस्ट रेटको दायरा एक्युरेट गरिदिन सक्यो भने ऊ आफै लिन्छ सेन्ट्रल ब्याङ्कका रिलायन्स चाहिँ गर्नै परेन भन्न खोजेको हो यसरी चाहिँ निर्धारण गर्नु पर्यो त्यो चाहिँ ग्याप चाहिँ यसरी निर्धारण गर्नु पर्यो कि एज वेल एज प्रोभाइडिङ इन्सेन्टिभ फर इन्टर ब्याङ्किङ ट्रेडिङ भनेपछि त्यो ग्याप कति चाहिँ हुनुपर्छ भन्ने कुरा केले डिटरमाइन गर्यो त के त्यो ग्याप यस्तो हुन्छ त्यो ग्यापले गर्दाखेरि यो हुनु पर्यो मार्केट स्टेबल हुनु पर्यो डेभलपमेन्ट अफ मनी मार्केट हुनु पर्यो र त्यसले गर्दाखेरि के हुनु पर्यो कमर्सियल ब्याङ्कहरूको रिलायन्स चाहिँ सेन्ट्रल ब्याङ्कमा कम होस् रिलायन्स कम होस् आफै गर्न सक्ने हुनु पर्यो र इन्सेन्टिभ पनि दिनु पर्यो इन्टर ब्याङ्क ट्रेडिङको है त अनि अरू पनि एक्सपेक्ट गर्छ के एक्सपेक्ट गर्छ त यो कोरिडोरले वाइड गर्ने कोरिडोरले चाहिँ यो कतिको वाइड हुनुपर्छ भन्ने एक्युरेट गर्ने कोरिडोरले दिस स्टेप इज अल्सो एक्सपेक्टेड टु अब यो ठिक्कको वाइड भयो अरे ठ्याक्क मिलेको अब यो ठिक्कको वाइडले के एक्सपेक्ट गर्छ त इमेज द सिग्नल अफ मोनेटरी पोलिसी इन्स्टेन्स इमेज द सिग्नलिङ अफ मोनेटरी पोलिसी मोनेटरी पोलिसी के कस्तो हुनुपर्छ यो ठिक छ कि छैन भनेपछि त्यसले मोनेटरी पोलिसीमा चाहिँ त्यही अनुसारको पोलिसी बनाउनु पर्यो स्ट्यान्डिङ फेसिलिटी रेट अप्पर लेभल भयो लोवर लेभल डिपोजिट रेट हो आइआरसी को है स्ट्यान्डिङ फेसिलिटी रेट कति हुनुपर्छ र डिपोजिट रेट कति हुनुपर्छ हो यो फिक्स गर्छ मोनेटरी पोलिसीले हो इमेज द सिग्नलिङ अफ मोनेटरी पोलिसी अर्को सपोर्ट द फाइनेन्शियल मार्केट डेभलपमेन्ट फाइनेन्शियल मार्केट डेभलप गर्नमा पनि हेल्प गर्नु पर्यो र फेसिलिटेट द कमर्सियल ब्याङ्क लिक्विडिटी म्यानेजमेन्ट लिक्विडिटी भनेको चाहिने बेलामा पैसा हुनु पर्यो लिक्विडिटी भनेपछि अब इमर्जेन्सीमा पैसा चाहियो पैसै छैन त्यस्तो हुन भएन हो यसरी चाहिँ कोरिडोर म्यानेज हुनु पर्यो कि यो सबै फुलफिल होस् है त अब यसपालिको यो 77 78 को मोनेटरी पोलिसी जुन अहिले आछ हैन मोनेटरी पोलिसी अहिले जुन आछ यो हेर्नुस् है यो यसमा छैन क्या यसमा के छ त फेरि यो जुन देखिरहनु भएको छ तपाईले यो पालिको इन्ट्रेस्ट रेट कोरिडोर कति राखेको छ त 77 78 को मोनेटरी पोलिसीमा यसपालिको मोनेटरी पोलिसीमा स्ट्यान्डिङ फेसिलिटी रेट भनेपछि यो जुन छ नि यो देखिरहनु भएको छ नि यो स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी रेट भनेको त्यही हो हैन रेट अफ इन्ट्रेस्ट रेट कोरिडोर इज सेट एज 5% अप्पर लिमिट कति गर्दैछ 5% है एन्ड द लोवर लिमिट फ्लोर रेट डिपोजिट कलेक्सन रेट इज डिक्रिज फ्रम पहिला 2% थियो अहिले 1% भनेपछि अब ग्याप कतिको भयो 4% को ग्याप भयो भनेपछि 5% स्ट्यान्डिङ फेसिलिटी रेट र लोवर रेट डिपोजिट रेट 1% भएछ इन आइआरसी इन्ट्रेस्ट रेट कोरिडोर अब यो भित्र चाहिँ हामीले पोलिसी रेट पर्यो नि हो अब पोलिसी रिपो रेट विच इज अल्सो नोन एज पोलिसी रेट रिड्युस फ्रम
3.5 to 3%। अब यो मोनेटरी पोलिसीले चाहिँ रिपो रेट पनि कम गरेछ। इन्ट्रेस्ट रेट कम गर्यो भनेपछि के हुन्छ? इन्ट्रेस्ट रेट कम गर्यो भनेपछि के हुन्छ? लोन कमर्सियल ब्याङ्कले बढी दिन्छ। बढी लिएपछि बढी सप्लाई हुन्छ। बढी सप्लाई भएपछि बढी स्पेन्डिङ हुन्छ। बढी स्पेन्डिङ भएपछि बढी डिमान्ड हुन्छ। बढी डिमान्ड भएपछि इम्प्लोइमेन्ट आउटपुट पनि बढी हुन्छ, इन्फ्लेसन पनि बढ्छ। यस्तोमा जानु पर्यो। मोनेटरी पोलिसीले यो हेर्छ हैन। यहाँ यो सबै यसपालिको मोनेटरी पोलिसीले लिक्विडिटी रेसियो 10.87, सीआरआर 3% नै छ हैन। यो पुरा हेर्नु पर्यो। ल त साथीहरु, आजलाई यति भन्दै यो आईआरसी बुझ्नुभयो होला भन्दै अर्को भिडियोमा म अर्को कन्सेप्ट लिएर आउँछु। यही सिरिजै कन्टिन्यू हुन्छ, लास्ट भिडियो अथवा सेकेन्ड लास्ट हुन्छ कि हेरौँ है त। ल बाइ साथीहरु।